सायद यस प्रसङ्गमा मैले आज यो फोरममा मैले केही कुराहरू बोलिनँ भने म आफै अन्यायमा पर्ने मैले महसुस गरेको छु। बेला बल्ल आयो, मैले बोल्ने बेला बल्ल आयो, त्यसकारण यो औपचारिक मञ्चमा म एउटा प्रसङ्गमा म थोरै समय यहाँहरूको लिन चाहन्छु। त्यो मसँग सम्बन्धित छ। म विरुद्ध 2072 सालबाट एउटा षड्यन्त्र सुरु भएको छ। म सञ्चार मन्त्री भएको 2-3 महिना पछाडिबाट त्यो षड्यन्त्र सुरु भयो र म विरुद्ध विभिन्न ठाउँ बैठकहरू बसेँ। एउटा गिरोह त्यसमा सक्रिय भयो, केही पात्रहरूको खोजी गरियो, पात्रहरूको खरिद गरियो र त्यस पश्चात म माथि त्यसलाई प्रयोग गरियो। हिजो मात्र एउटा कुन अदालतमा एउटा मुद्दा दर्ता भयो भन्ने कुरा सामाजिक सञ्जालमा आइराखेको छ। 72 सालदेखि लगातार मौसम अनुसार सामाजिक सञ्जालहरूमा र केही साना मसिना अनलाइनहरूमा केही कुराहरू मेरो प्रसङ्गमा आइराखेको कुरा यहाँहरूलाई सर्वितिरै छ। मैले उपयुक्त बोल्ने समयको पर्खाइमा थिएँ। आजसम्म मैले यस प्रसङ्गमा मैले बोलेको थिएन किनभने मेरो कुनै दोष छैन, कुनै कमजोरी छैन। जुन पात्रको कुरा छ ती पात्रसँग मेरो कहिले चिन्जान भएको पनि छैन, बोलचाल भएको पनि छैन, संवाद कहिले दोहोरो भएको पनि छैन। म सञ्चार मन्त्री भएको 3 महिना पछाडि फटाफट मेरो नम्बरमा म्यासेज आउँछ। त्यो म्यासेज एउटा दुईवटा होइन, 50 संयौँको सङ्ख्यामा आउँछ। भोलिपल्ट पनि आउँछ, म एउटा मतलब त्यो मलाई म्यासेज प्राप्त भएको नम्बरमा म कल ब्याक गर्छु र को मान्छे हो भनेर म चिन्न खोज्छु, नामसम्म थाहा हुन्छ। त्यसपछि मैले फोन राख्छु तर म्यासेज लगातार आयो। त्यसपछि मैले ती म्यासेजहरूलाई जस्ता जस्तै मोबाइलमा राखेर मैले सञ्चार मन्त्रीको हैसियतमा, सरकारको प्रवक्ताको हैसियतमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले देखाएँ। उहाँ पनि अचम्मित हुनुभयो। यसभन्दा अगाडि पनि तपाईँका बारेमा एउटा गलत पोको लिएर यहाँ मान्छेहरू आएका थिए, आज प्रमाणित भयो कि तपाईँमाथि ठुलो षड्यन्त्र भएको रहेछ। त्यो कुरा पुष्टि भयो। अब तपाईँ ढुक्कले केही विचलित नभइकन तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस् र कसैले कुनै प्रतिक्रिया नदिनुहोस्। मैले मान्छे चिने, मैले बुझेँ, प्रधानमन्त्रीज्यूले भन्नुभयो, तर म्यासेज र मलाई त्यस प्रकार ह्यारेस्ट गर्ने काम रोकिँदैन। त्यस पश्चात जब सरकारबाट हामी बाहिरियौँ, त्यस पश्चात मैले 7 पेजको मतलब चाहिँ म्यासेज प्रिन्ट आउट गरेर ती पात्रले प्रयोग गरेका मेरो मोबाइलमा पठाएका 6 नम्बरबाट पठाएका म्यासेजहरू प्रिन्ट आउट गरेर त्यो गिरोहको एउटा नायके जसको नाम किटानी गरेर मैले पार्टीमा एउटा एजेन्डा मैले दर्ज गरेँ। पोलिट ब्युरो बैठकमा यहाँ भीमकर्ण यी हुनुहुन्छ, ईश्वर कर्ण हिँडि नै सक्नुभयो, जगन्नाथ कर्ण हुनुहुन्छ र मैले पार्टी अध्यक्षसँग औपचारिकमा अनुमति मागेर दर्ज गरेर पार्टीको पोलिट ब्युरो बैठकमा 2 छलफल भयो। पार्टी पोलिट ब्युरो बैठकमा एकमतले ती पात्र गलत हुन् भन्ने कुराको निष्कर्ष त्यहाँ निस्कियो। त्यसो भने एउटा छानबिन कमिटी गठन गरेर त्यस गिरोहमा, त्यस अपराधमा जसले मेरो व्यक्तिगत राजनीतिक जीवनलाई समाप्त गर्नको निम्ति करोड पैसा खर्च गरेर क्रियाशील छ, सक्रिय छ, त्यो गिरोहलाई बाहिर ल्याउने हिसाबबाट एउटा छानबिन कमिटी बनोस्, त्यो बनाइयोस् मैले आग्रह गरेँ। अध्यक्षले स्थायी कमिटीबाट आवश्यक निर्णय लिने उहाँले निष्कर्ष सुनाउनु भयो।
बैठक सकियो। मैले पार्टी अध्यक्षसँग अनुमति मागेर 7 पेज म्यासेज सहित 6 नम्बर सहित मैले सिआइबीमा आवश्यक अनुसन्धानको निम्ति मैले निवेदन गरेँ। पुलिसले प्रारम्भिक सम्बन्धित मान्छेमाथि अध्ययन गर्यो कि यी मान्छे स्वाभाविक मनस्थितिमा छैनन्, त्यसो हुँदा अहिले कारबाही अगाडि नबढौँ, हामी अध्ययन गर्छौँ अनुसन्धान गर्छौँ भन्ने कुरा त्यति बेलाको डिआइजी अहिले माननीय प्रतिनिधि सभाको माननीय हुनुहुन्छ नवराज लम्साल, उहाँले सिलबाब उहाँले त्यो जवाब दिनुभयो। मैले आजका मितिसँग कुनै काहीँ कतै प्रतिक्रिया मैले काहीँ कतै दिएको थिएन। तर लगातार ममाथि यस प्रकारको मतलब षड्यन्त्र, यस प्रकारको गिरोह के कारणले मलाई थाहा छैन। म सबैलाई म भन्न सक्छु, शिर ठाडो पारेर, म भुइँबाट आएको मान्छे हो, म सबै विकट गाउँमा जन्मिएको मान्छे हो, भुइँबाट आएको मान्छे कम्युनिस्ट पार्टीको सदस्यता लिएर जिम्मेवारी जे जिम्मा पायो पाएको जिम्मा राम्रो फत्ते गर्दै यो ठाउँमा आएको मान्छे हो। म कसैको चाकरी गरेर आएको होइन, कसैको आशीर्वाद प्राप्त गरेको होइन, म मिडिया माझी गरेर बिना प्रचारबाजी गरेर अनेक थोकको सहारा लिएर आएको मान्छे होइन। मेरो जिन्दगी 100% पारदर्शी छ। म चुनौती दिन चाहन्छु सबैलाई, आर्थिक र नैतिक मामलामा आजका मितिसम्म कसैले पनि खोट लाउन सक्ने ठाउँ मैले बनाएको छु, राखेको छैन। म यो कुरा स्पष्टमा भन्न चाहन्छु। त्यसैले अहिले मैले यसका बारेमा बोल्ने एउटा समयको पर्खाइमा मैले थिएँ भनेर अघि मैले भने, किनभने मलाई यसका बारेमा पुलिसले पनि नबोल्ने कुनै प्रतिक्रिया यसको कुनै अर्थै छैन, मलाई प्रहरीले पनि भने, पार्टीले पनि भन्यो, तर आज अब बोल्नुपर्ने खण्ड ठ्याक्कै आयो र अब एउटा मतलब चाहिँ के हो, अब दुधको दुध पानीको पानी छुट्टिने समय आयो। यो छुट्टिन्छ केही दिनमा, यहाँहरू सबैले थाहा पाउनुहुन्छ, दुनियाँले कुनै भ्रम नहोस् कि यो काहीँ चुकेको थियो कि यसले काहीँ कतै गल्ती गरेको थियो कि, यस्तो भ्रम यहाँहरू कसैले पनि नराखिदिनु होला। मैले आज किन यो मतलब चाहिँ अवसरमा मैले यो समय लिएँ, मैले बोले भन्दा यो प्रेस सङ्गठनको प्रदेशैभरिको यो मिडिया क्षेत्रमा काम गर्ने साथीहरू यहाँ हुनुहुन्छ। यो मामलामा मिडियाहरू दुरुपयोग भएका छन्, मिडियाहरू किनिएका छन्, यसको पनि खोजी गरिदिनु म आग्रह गर्न चाहन्छु। तपाईँलाई आधी घन्टामा तपाईँ पत्ता लगाउनुहुन्छ पात्रहरूको अन्तिम मिडियामा यो खेतीमा लाग्नेहरू त्यो कुन अनलाइन हो, तपाईँलाई धेरै समय लाग्दैन, 15-20 मिनट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अनि यो धन्दामा सामेल मान्छेहरू को को छन् भन्ने मान्छे पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। मैले पार्टीमा नामै तोकेर दिएको छु, कतिपय पात्रहरूको नाम त्यो बेलामा मैले त्यहाँ राखिनँ होला, तर मूल मान्छेको नाम मैले किटानीका साथ त्यहाँ राखेको छु। सायद विश्वको कम्युनिस्ट आन्दोलनमा यो ममाथि जुन खालको चाहिँ षड्यन्त्र भएको छ, यस्तो षड्यन्त्र कम्युनिस्ट पार्टीमा सायद अहिलेसम्म भएको छैन, हुँदैन होला, जुन ममाथि षड्यन्त्र जसले भइराखेको छ। चुनावका बेला ममाथि 10 गोली र एउटा बम प्रहार गरियो, त्यो तर्साउनको लागि होइन, ठाडै ठाउँका ठाउँ सिद्ध्याउनको निम्ति ममाथि त्यो आक्रमण भएको थियो। मैले त्यो घटनालाई पनि यो षड्यन्त्रसँग मैले जोडेर पार्टी नेतृत्वको मैले ध्यान आकर्षित गरेको छु। यसरी वास्तविकता यो हो, तथ्य यो हो। त्यसैले बोल्ने बेला आएको हुनाले मैले आज यति कुरा राखेँ, कुनै भ्रम नरहोस्। यहाँ पार्टीका नेताहरू पनि हुनुहुन्छ, यसमा अन्यथा कता के या किनभने अनेक प्रसङ्ग घटनाहरू आइराखेका छन्, यही मेलोमा यसलाई जोडेर ल्याउन खोजिएको छ, तर कुनै पनि भ्रमहरू नराख्नको निम्ति म आग्रह गर्न चाहन्छु। सेकेन्ड मतलब यो विषयमा तपाईँहरूले टाउकोमा कहाँ कता हो कि, म नेपाली जनतालाई भन्न चाहन्छु कि मेरो तर्फबाट आजका मितिसम्म र भोलि पनि भुलेर पनि काहीँ झुकिएर
देश र जनताको शिर निहुरिने गरिकन मबाट गल्ती हुँदैन, त्यति कुरा म राणाका साथ भन्छु। त्यस कारण म फुकी फुकी पाइला चाल्ने मान्छे, बोल्ने मान्छे, इमान्दारको काम गर्ने मान्छे, एउटा निष्ठामा, एउटा इमानमा, एउटा नैतिक मूल्यको जगमा जनता र देशप्रति एउटा कमिटेड भएर काम गर्दै आएको एउटा म सिपाही हो। त्यसो हुनाले यस्ता षड्यन्त्रको पर्दाफास कसरी गर्न सकिन्छ? तपाईँले सहयोग गरिदिनुहोस्, मेरो अपिल छ। यो सामान्य छैन, यो गम्भीर मतलब षड्यन्त्र, एकदम योजनाबद्ध ठुलो धनराशि खर्च गरेर एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ताले एउटा इमान्दार कम्युनिस्ट पार्टीको चाहिँ नेतालाई, एउटा प्रतिनिधिलाई सिद्ध्याउनको निम्ति जुन चालिएको एउटा चाहिँ कदम छ, जुन सञ्चालन गरेको गिरोह छ, यो गिरोह बाहिर अध्ययनबाट, अनुसन्धानबाट त्यो आउनुपर्छ, त्यो पत्ता लाग्नुपर्छ। भोलि तपाईँहरूमाथि कसैमाथि यस्तो खालको चाहिँ नदियोस्, यस्तो खालको खेती, यस्तो खालको धन्दामा कुनै कम्युनिस्ट पार्टीको सदस्य नलागोस्, यो नै त्यस्तो एउटा घटना हुन सकोस् जस्तो वास्तविकता यसरी आओस् भन्ने मेरो अपेक्षा छ। र यो कुरामा सबै साथीहरूले साथ दिनुहुन्छ भन्ने कुरा राख्दै धन्यवाद।